हेलो साथीहरू सबैजनालाई नमस्कार। हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर लाइक गरेर माया गरिदिनु भएको छ, थ्याङ्क यू। सो आज भने फेरि आज हामी चाहिँ डेट रिमेम्बर ट्रिक सिक्न गइरहेको छौँ। विभिन्न डेटहरू हुन्छ, जस्तो 2010 साल, 2032 साल, 2033 साल, होइन। अब यस्तो डेटहरूलाई चाहिँ अब सर्ट ट्रिक लगाएर कसरी सम्झिरहेको छ, डेटहरू धेरै छन्, त्यस्ता ट्रिकहरू सबैको आफ्नो आफ्नै छन्। अब ती ट्रिकहरूमध्ये हामी के ट्रिकहरू एक्सेप्ट गर्छौँ र यही ट्रिकले काम लाग्छ भन्न पनि सक्दैन, हामी कहाँ कहाँ काम लाग्छ त्यहाँ कहाँ युज गर्न चाहन्छौँ, है त, होइन। सबै कुरा एउटैले मात्र किनभने हामीलाई नपुग्न पनि सक्छ, होइन। ओके, विदाउट एनी डिले फर्स्ट अफ अल अब हामी अगाडि बढौँ र सबै साथीहरूलाई वेलकम छ मेरो यो युट्युब च्यानलमा। ल साथीहरू, ल साथीहरू, आज हामीले सिक्न सिक्न लागेको कुरा भनेको यही हो, डेट रिमेम्बर ट्रिक भन्ने विषयमा रहेको छ साथीहरू। जस्तै अब डेट रिमेम्बरको लागि चाहिँ अब हामी विभिन्न ट्रिकहरू लगाउँछौँ, होइन त। अब त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ त भन्दाखेरि, ल साथीहरूलाई, जस्तै 2063 साल 9 महिना 25 गते, अब यति धेरै गते भन्नलाई हामीलाई टाइम लाग्यो कि, यति धेरै लामो छ नि, यति धेरै लामो। अब यो लामोलाई हामीले के गर्नु पऱ्यो त भन्दाखेरि कसरी हुन्छ यो लामोलाई हामीले छोटो फर्ममा लेख्न सक्नु पऱ्यो, है त, यो लामोलाई बुझ्छ साथीहरू, यो लामो छ। र त्यसको लागि हामीले के गर्छौँ त भन्दा साथीहरू, यो छ नि जुन तपाईँहरूले देखिराख्नु भएको छ, होइन, यो होइन तपाईँहरूले देखिराख्नु भएको छ। अब यो ट्रिक हामी युज गर्छौँ, जस्तै 1 देखि 100 सम्म जति पनि नम्बरहरू हुन्छ त्यसमा के हुन्छ र भन्दा 0 हुन्छ, 1 2 3 4 5 6 7 8 9 हुन्छ, होइन त। त्यही नम्बरहरू प्रयोग गरेर अरू नम्बरहरू बनेको हुन्छ। अब त्यो नम्बरहरूको लागि हामी के गर्छौँ त अब सिक्छौँ, होइन, यो माथिको सम्झिनुको लागि हामीले यो तलको कुराहरू प्रयोग गर्छौँ, है त, यो तलको कुराहरू प्रयोग गर्छौँ। ल ओके साथीहरू, त्यसो भए अब हामी अगाडि बढौँ, है त। 0 देखि मैले 9 सम्म के गरेको छु, यहाँ नम्बर लेखेको छु, है त, 0 देखि 9 सम्म मैले के गरेको छु, नम्बर लेखेको छु। ओके, त्यसो भए यसको लागि हरेक नम्बरहरूलाई, यो सबै नम्बरहरूलाई के गर्छौँ त हामी एउटा निश्चित के गर्छौँ त यो सबै नम्बरहरूलाई हामी के गर्छौँ त एउटा निश्चित कुराले प्लेस दिन्छौँ, होइन, प्लेस भ्यालु भन्छ नि, हो त्यस्तै, होइन, आइक्यूमा पढ्छौँ नि हामी प्लेस भ्यालु भनेर, हो त्यस्तै ढङ्गले हामी यो सबै नम्बरहरूलाई भ्यालु दिन्छौँ। जस्तै 1 नम्बर भनेको ए हो, 2 नम्बर भनेको बी हो, हामी यसरी भ्यालु दिन्छौँ, होइन, 3 नम्बर भनेको सी हो, 4 नम्बर भनेको डी हो, 5 नम्बर भनेको ई हो, एवं रीतले 9 नम्बर भनेको आई हो, यसरी हामी नम्बर दिन्छौँ। र हरेक नम्बरमा के हुन्छ त, यो 0 एड भयो भने के हुन्छ, जस्तै 2 होइन, यो 2 0 एड भयो भने कति हुन्छ, 20 हुन्छ, 3 0 एड भयो भने 30 हुन्छ, 4 0 एड भयो भने 40 हुन्छ। त्यसो भए यो 0 चाहिँ हामीले के मान्यौँ त, प्लस मान्यौँ, त्यो 0 चाहिँ हामीले के मान्यौँ त, त्यो 0 के मान्यौँ त हामीले, त्यो 0 के मान्यौँ त, प्लस, बुझ्नुभयो नि, त्यो 0 हामीले के मान्यौँ, यो 0 के मान्यौँ त, प्लस, किनकि 2 जोडिएर के भन्यो त, 20 बन्यो, 2 जोडिएर 20 बन्यो, है त, अनि 3 जोडिएर के भन्यो, 30 बन्यो, होइन त, अनि कति भयो टाइम, अनि त्यसपछि 4 जोडिएर 40 बन्यो। यदि त्यसो हो भने, है त साथीहरू, यदि त्यसो हो भने हामीले जहाँ पनि जोडिने काम गर्दो रहेछ 0, त्यसो भएर 0 प्लस मानिदिउँ, है त,
जीरो लाई प्लस अनि टू भनेको के छ नि यहाँनिर टू भनेको बी छ टू भनेको के छ बी छ भने यो यति ट्वेन्टीलाई हामीले के मान्न के भन्न सक्यौँ त सर्ट फर्ममा यो ट्वेन्टीलाई के भन्न मिल्यो त बी प्लस कसरी बी प्लस होला ट्वेन्टी भनेको कसरी बी प्लस होला भन्दाखेरि बीमा के छ टू छ त्यही भएर टू भनेको के हो बी हो र बी लेखेँ र प्लस भनेको के हो जी जिरो त्यही भएर यति भनेको के भयो त ट्वेन्टी भयो भनेपछि यो कति हुन्छ होला त यो कति हुन्छ होला त थ्री भनेको के हो सी हो थ्री भनेको के हो सी हो त्यसो भएर यहाँ सी लेख्यौँ के अरे सी लेख्यौँ र जिरो भनेको के हो प्लस सी प्लस ग्रेडिङ सिस्टम जस्तो कि पुरै ग्रेडिङ सिस्टम त नसम्झौँ होइन यहाँनिर चाहिँ ग्रेडिङ सिस्टम भने जस्तो अब फोर्टी भनेको कति फोर भनेको के हो डी होइन यहाँ जिरो भनेको प्लस अब भन नाइन्टी भनेको कति हुन्छ साथीहरू नाइन्टी भनेको के हुने भयो त आई प्लस भयो भनेपछि यस्तो किसिमबाट हामीले के गर्न सकिँदो रहेछ त सबैलाई के गरिँदो रहेछ त सम्झिन सकिँदो रहेछ होइन जस्तै हामीले चाहिँ मैले चाहिँ के मान्छु भने जस्तै 2010 साल छ 2030 साल छ होइन जस्तै 2040 साल छ होइन 2015 साल छ होइन 2063 साल छ होइन यस्तो जुन दुई बिस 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 आएको छ नि यस्तो बिसको सिस्टमलाई चाहिँ म के गरिदिन्छु सम्झिन्न कि यो बिसहरूलाई चाहिँ म सबै कमन छ नि त यो बिसहरूलाई चाहिँ म के गर्दिनँ सम्झिन्न यो बिसहरूलाई चाहिँ म के गर्दिनँ त सम्झिन्न किनकि यहाँ सबैमा कमन छ त्यही भएर मेरो बानी चाहिँ के छ त बिसहरूलाई नसम्झिने बानी छ त्यही भएर मेरो बानी के छ त यतिलाई मात्र सम्झिने छ यतिलाई सम्झेपछि म यहाँ अभियसली बुझ्छु कि बिस छ है त र हामी यतिलाई मात्र सम्झिने बानी छ मेरो है त त्यसो भए यो पनि के छ त काम लाग्छ है त त्यसो भए अब हेरौँ त्यसो भए जाम है त साथीहरूले बुझिसक्नु भयो है ओके ल साथीहरू गेस गर्नुभएको छ ट्वेन्टी भनेको कति हुने भयो अरे ट्वेन्टी भनेको बी प्लस हुनुभयो है अब मैले पन्ध्र लेख्नु पऱ्यो भने कति लेख्नु होला पन्ध्र भनेको के हो पन्ध्र भनेको पन्ध्रमा के छ पन्ध्रमा ए छ र अर्को ई छ भनेपछि पन्ध्रको ठाउँमा मैले के लेख्न सक्छु साथीहरू पन्ध्रको ठाउँमा एई लेख्न सक्छु मलाई पन्ध्र भनिरहनु परेन एई भन्ने पुग्छ भनेपछि तेइसको ठाउँमा मैले के लेख्न सकेँ टु ए तेइसको ठाउँमा मैले के लेख्न सकेँ भन्नु त तेइसको ठाउँमा बिसी लेख्न सकेँ तेइसको ठाउँमा के लेख्न सकेँ बिसी किनकि बी भनेको टु सी भनेको थ्री यहाँबाट के आयो त ट्वेन्टी थ्री ल साथीहरू कुरा यस्तो रहेछ है अब हामी जाँदैछौँ हाइलाइटमा जाँदैछौँ ल फाइनल्ली अब हाम्रो रिजल्ट के हुन्छ त भन्दाखेरि जस्तै अब सम्झौँ ल अब अर्को कुरा के सम्झिनुपर्छ साथीहरू थाहा छ ल अर्को कुरा म तपाईँहरूलाई एउटा सम्झिनुपर्ने कुराहरू म भन्छु है त टाइम लागे पनि हामीले के गर्नुपर्ने हुन्छ सम्झिनुपर्ने हुन्छ किनभने टाइम लाग्छ नि त होइन हामी एकैचोटि हिँड्न नसके जस्तै हामीलाई सिक्नको लागि थोरै थोरै टाइम लाग्छ है साथीहरू ल अब फाइनल्ली अब जाऊँ केमा जाऊँ भने ल है त अब जस्तै केही कोडहरू छ होइन त्यो कोडहरू चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ जस्तै 2010 सालमा के छ 10 छ 2020 सालमा के छ 20 छ 2030 सालमा के छ 30 छ यस्ता कोडहरू हामीले के गर्नुपर्ने हुन्छ त सम्झिनुपर्ने हुन्छ है त साथीहरू अब यसको लागि म छुट्टै कोड बनाउँछु त्यो कोड ध्यान दिउँ है त जस्तै 10 20 30 म सिधा गरेर लेख्न सकिनँ किन हो म सिधा गरेर लेख्छु है त साथीहरू जस्तै 10 20 30 40 50
साठी सत्तरी अस्सी अस्सी यहाँ नब्बे नब्बे यहाँ लेख दस लाई छुट्टे कोडले जनाउनु पर्यो बीस लाई छुट्टे कोडले जनाउनु पर्यो तीस लाई छुट्टे कोडले जनाउनु पर्यो चालीस लाई छुट्टे कोडले जनाउनु पर्यो किनभने गतेमा के हुन्छ त यस्तो नम्बरहरू भइराखेको हुन्छ कि 2051 साल 2052 साल भनिराखेको हुन्छ होइन त्यो 52 53 भनिरहनुभन्दा एउटा यस्तो कोड दिउँ जसको कारणले हामीलाई भन्न सम्झिन छिटो होस् नि त ओके होइन साथीहरू होइन त यदि हो भने ल है त ल दसलाई के भन्ने बिसलाई के भन्ने तिसलाई के भन्ने भन्दाखेरि मैले के राखेको छु कोड हजुरहरूले नि आफ्नै राख्न सक्नुहुन्छ म दसलाई एक्स भन्छु बिसलाई वाई भन्छु र जेडलाई म के भन्छु तिस भन्छु र अब एक्स वाई जेड त्यसपछि कन्टिन्यू गर्छु म तपाईँहरूले आफ्नै राख्न सक्नुहुन्छ म चालिसपछि म के गर्छु पी क्युआर पी भनेको कति चालिस चालिस भन्न सजिलो कि पी भन्न सजिलो साथीहरू भन्नु त चालिस भन्न सजिलो कि पी भन्न सजिलो पी भन्न सजिलो नि त पी भनेको चालिस रहेछ नि त त्यस्तै पचास भन्न सजिलो कि क्यू भन्न सजिलो क्यू भन्न सजिलो नि त सत्तरी अनि त्यसपछि एस टी यु नब्बे भनेको मैले के गरेँ यु यु भनेको नब्बे भन्न सजिलो कि यु भन्न सजिलो यु भनेको नब्बे हो त्यसरी के गरेँ त निश्चित नम्बरहरूलाई के गर्दा गर्नुपर्छ साथीहरू भ्यालु दिनुपर्छ है त यो चाहिँ कन्सेप्ट नराख्नुहोस् जस्तै अस्सीलाई मैले के भने टी भने सत्तरीलाई मैले के भने यस भने र साठीलाई मैले के भने आर भने यो कुरालाई चाहिँ हामीले के गर्नुपऱ्यो त कन्सेप्टमा राख्नु पऱ्यो है त साथीहरू होइन यो कुरा कन्सेप्टमा बस्यो भने के हुन्छ त सजिलो हुन्छ अब हामी यति जानिसकेपछि अब बल्ल हामी के गर्न सक्छौँ त गतिहरूलाई हामी के गर्न सक्छौँ त टाइम लगाएर सम्झिन सक्छौँ जस्तै अब साथीहरूलाई म होइन जस्तै अघि हामीले सिकेको थियौँ 2063 साल नेपालीमा लेखेँ मैले 9 महिना 25 गते यसलाई सम्झिनु पऱ्यो होइन मैले के भनेको थिएँ बिसको यदि ग्याङहरू आएको छ भने बिसको ग्याङहरू आएको छ भने म बिसलाई के गर्दिनँ बिसलाई के गर्दिनँ म सम्झिन्न बुझ्नुभयो मेरो काम यतिलाई मात्र सम्झिने हो 63 मात्र सम्झिने हो मेरो काम के रहेछ त 63 मात्र सम्झिने है त मेरो काम 63 मात्र सम्झिने यदि त्यसो भए ल 63 मात्र सम्झिने भने चाहिँ 63 हो 63 के छ 60 छ 60 भनेको कति हो साथीहरू थाहा छ 60 भनेको के थियो आर थियो 60 भनेको आर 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 भने चाहिँ सजिलो यो 3 छ नि यो 3 3 के गरिदिने यहाँ राखिदिने 3 आर भनेको के भयो 63 भयो अलिकति तिमीलाई घुमाइदिएको मात्र अब 9 भनेको के हो 9 भनेको के हो 9 भनेको यो आई हो 9 भनेको आई 2 भनेको के हो 2 भनेको बी हो र 5 भनेको के हो ई हो भनेपछि 3RIB हो 3RIB भन्न मिल्यो होइन 3RIB भन्दाखेरि के भयो त सजिलो भयो कस्तो अप्ठ्यारो रहेछ जस्तो लाग्छ होइन इनफ्याक्ट माथिकै सजिलो हो जस्तो लाग्छ इनफ्याक्ट के छ भने हाम्रो माइन्डले त्यो गतिहरूलाई सजिलैसँग के गर्दैन क्याप्चर गरेर राखिराखेको हुँदैन कुनै कुनै यस्तो अवस्था आउँछ होइन कति धेरै डेटहरू हुन्छ हामी त्यो डेटहरूलाई सम्झिराख्ने हामी के गर्दैनौँ सक्दैनौँ तर हामीलाई एबिसी त पहिल्यैदेखि आउँछ नि त एबिसी खर हाम्रो माइन्डले एकदम बिर्सिआएर बिर्सेको छैन नि त त्यही भएर होइन 1 2 3 हाम्रो माइन्डले बिर्सेछ बिर्सेको छैन नि त त्यही भएर हामी त्यस कारणले यो एबिसीहरूलाई के गर्न गर्न चाहन्छौँ त ती डेटहरू सम्झिनको लागि हामी यस्ता बेसिक कुराहरूलाई समाएर राख्न चाहन्छौँ यो बेसिक कुराहरूलाई चाहिँ युज गर्न चाहन्छौँ जसले गर्दा चाहिँ त्यो डेटहरू सम्झिन सजिलो होस् त्यसैले 3RIB भन्यो भने के रहेछ त 3R भनेको 63 आई भनेको 9 र बी भनेको 25 गते होइन त त्यसो भए अर्को 71 साल हो 2 महिना 29 गते अब यसलाई सम्झिनु पऱ्यो कसरी सम्झिने त भन्दाखेरि ल भन्नु त
ल 70 भनेको कति हो? 70 भनेको एस हो एस हो त्यो वानलाई चाहिँ यहाँ लेख्नु पऱ्यो, वान लेखिरहनु परेन होइन। अनि यास अनि त्यसपछि टू भनेको के हो? टू भनेको बी हो, यहाँनिर टू छैन। एस बी अनि टू भनेको के छ फेरि? बी एस बी। अनि आई भनेको के छ? आई नाइन भनेको के छ? आई यस आई एसबिबिआई एसबिबिआई भन्दा के भयो त? 2071 साल 2 महिना 29 गते भन्न सजिलो कि एसबिबिआई भन्न सजिलो साथीहरू? एसबिबिआई भन्यो भने के रहेछ त? एस भनेको 2001। मैले भने नि यो 20 को ग्याङ खाने 20 लाई नसम्झिने क्या, होइन 20 को ग्याङ खाने 20 लाई नसम्झिने, अनि 71 साललाई मात्र सम्झिने, यहाँ भएको यतिलाई मात्र सम्झिने, होइन त साथीहरू? ओके, त्यसो भए अब 1971 साल 5 महिना 28 गते नेपाली र इङ्ग्लिस भएछ है। ल 1971 साल यहाँनिर चाहिँ के गर्नुपर्छ? अलिकति बढी हुन्छ, यस्तोमा चाहिँ थोरै मिहिनेत गर्नुपर्ने रहेछ क्या साथी, होइन? यसमा पनि हजुरले ट्रिक लाउन सक्नुहुन्छ। 19 होइन, अब 1971 छ दुइटा, अब यसलाई चाहिँ के गर्नु पऱ्यो? 19 भनेको के हो साथीहरू? 19 भनेको 1 भनेको ए, 9 भनेको आई, 9 भनेको आई, 7 भनेको के? 7 भनेको जी, 1 भनेको फेरि ए। यसमा चाहिँ अलिकति दुःख हुने रहेछ है यो रुल लगाउन चाहिँ, जस्तो एआइजिए होइन, यसरी लाउनु पऱ्यो एआइजिए, अनि यसरी काट्ने एआइजिए। 5 भनेको कति हुन्छ? ई, 2 भनेको बी, र 8 भनेको कति हुन्छ त साथीहरू? एच। यो चाहिँ थोरै गाह्रो जस्तो भयो, तर यसलाई के गर्ने त भन्दाखेरि तपाईँहरूले कोड लगाउन नै सक्नुहुन्छ। जस्तै मैले भन्थेँ नि त्यो धेरै कोड भयो, यसलाई चाहिँ मैले 1971 साल त्यही भएर कोड लगाउने, यसरी सबै लगायो भने के हुन्छ त गाह्रो हुन्छ नि त, त्यही भएर मैले कोड दिएको थिएँ तपाईँहरूलाई, यसरी लगाउन थाल्नुभयो भने गाह्रो हुन्छ कि, त्यही भएर कोड दिएको थिएँ मैले हजुरहरूलाई है कोड। अब यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि, ए भनेको के भयो त? 1 भयो, 9 भनेको आई भयो, र यसमा कोड लगाउने, यसमा कोड लगाएको सजिलो हुन्छ। जस्तै एस एआइएस भनेको के भयो त? 1971 भयो होइन, किनकि यहाँ 1 छ, यो 1लाई यहाँ लेखिरहनु परेन होइन। एस भनेको 70 हो, र यहाँ भएको नम्बरलाई यतापट्टि लेख्नुपर्छ भन्थेँ मैले, यहाँ लेख्नु परेन किन? किनकि 1 छ। भनेपछि कति भयो त भन्दाखेरि एआइएस भनेको 1971 भयो होइन, किन भनेको 71 भनेको कति हो त भन्दाखेरि 1 एस हो होइन, यता भक्ति भएको 1लाई एसको पछाडि लेखिदिएको, एसको पछाडि भन्नको अर्थ त्यो 7373 हुन्छ, किनकि एस भनेको 7 होइन, 70 हो नि त होइन एस भनेको। भनेपछि त्यसरी मैले भनेको थिएँ अघि साथीहरूलाई, भनेपछि के भयो त सजिलो भयो नि त, एआइएस भन्न सजिलो भयो होइन त साथीहरू? एआइएस भन्न सजिलो भयो, एआइएस, अनि त्यसपछि बाँकी त लगाइहालिन्छ होइन, एआइएस ई ई एच होइन। तपाईँहरूले चाहिँ छिटो छिटो भन्नु पऱ्यो भने पनि भन्न सक्नुहुन्छ, एआइएस एआइएस इबिएच एआइएस इबिएच भन्न सक्नुहुन्छ। 1971 5 महिना 28 गते भन्नुभन्दा एआइएस इबिएच होइन, एआइएस इबिएस यस्तो नम्बरहरू सम्झिन सजिलो हुन्छ कि, होइन प्र्याक्टिस गर्दा गर्दा सजिलो हुन्छ। अब केही नम्बरहरू जस्तै अब 2040 साल 10 महिना 30 गते यस्तो सम्झिन झन् सजिलो हुन्छ है, 40 आएको यस्तो नम्बरहरू आयो भने, यतिलाई त सम्झिनु पर्दैन। 40 भनेको के हुन्छ अरे होइन, 40 भनेको तपाईँहरूले यहाँ के गर्न सक्नुहुन्छ? 40 भनेको डी प्लस
40 भनेको के हो d प्लस पनि अघि मैले भन्थे नि प्लस 4 भनेको के हो d हो 4 भनेको d 4 भनेको d 0 भनेको के भयो प्लस d प्लस गर्न सक्नुहुन्छ यदि सजिलो हुन्छ मान्नु हुन्छ भने कुनै कुनै बेला प्लस राख्दाखेरि पनि अप्ठ्यारो अप्ठ्यारो पनि हुन सक्छ त्यसै बेलामा आफूलाई कुन सजिलो हुन्छ त्यो छान्ने 10 भनेको के हो 1 भनेको के हो यहाँनिर a हो 0 भनेको के हो प्लस ए प्लस भन्ने के ग्रेडिङ सिस्टम जस्तो 3 भनेको के हो सी हो अनि ओके 0 भनेको के हो 0 भनेको के हो प्लस यस्तो पनि गर्न सक्नुहुन्छ है डी प्लस ए प्लस सी प्लस यस्तो ए प्लस डी प्लस सी यस्तो भन्दा अलिकति गाह्रो भयो मैले त्यही भएर कोड दिएको थिएँ नि 40 भनेको के हो 40 भनेको के हो पिओ भनेपछि हामीले के गर्न सक्दो रहेछौँ त चालिसको ठाउँमा के राख्नु पाए त चालिसको ठाउँमा यस्तो गर्दा सजिलो हुन्छ कि साथीहरू चालिसको ठाउँमा के राख्न सजिलो हुन्छ त चालिसको ठाउँमा पी राखिदिउँ पिएसी भनिदिउँ अनि ए र सीमा प्लस छ भनेर सम्झिउँ होइन पिएसी होइन यस्तो भन्यो भने के हुन्छ त 2020 साल 10 महिना 30 गते भन्नुभन्दा पिएसी भन्न सक्छ होइन यसरी चाहिँ हामीले के गर्न सकिन्छ त डेटहरू लेख्न सकिन्छ तपाईँहरूले 2020 साल होइन 5 महिना पाँच महिना र 20 गते त्यो लेख्न सकिन्छ 20 भनेको मैले के भनेको थिएँ 20 भनेको के भन्थ्यो वाई भन्थ्यो वाई 5 भनेको के हो ई वाईई 20 भनेको के हुन्छ अरे फेरि तपाईँहरूले वाई नै लेख्न सक्नुहुन्छ फेरि यस्तो लेख्न सक्नुहुन्छ वाई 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 भन्नु सक्नुहुन्छ अलिकति आफूलाई अप्ठ्यारो फिल जस्तो लाग्छ भने तपाईँले फेरि यसलाई मेटेर वाई वाई भन्नु मलाई अप्ठ्यारो फिल लाग्यो म यस्तो गर्छु भन्नु पनि सक्नुहुन्छ यो यो ए यो 20 के पनि लेख्न सकिन्छ अरे 20 बी प्लस पनि लेख्न सकिन्छ बी प्लस किनभने बी भनेको 2 र प्लस भनेको 0 2020 होइन वाइई बी प्लस भन्दा पनि के गर्दा वाइई बी प्लस भन्दा के गर्यो त हामीले यो सबै सम्झ्यौँ फाइनल्ली यति भन्दै साथीहरू Thank you for watching. This much for today. Bye bye for now.